डाक्टर साहब यहाँलाई स्वागत छ। धन्यवाद। म डाक्टर अजय रिसाल अहिले धुलीखेल अस्पताल काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेसमा सहप्राध्यापक पदमा छु। अब मैले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी सेवा कार्य गर्न थालेको करिब 9 वर्ष भयो। के कस्ता समस्याहरू बढी आउँछन् अस्पतालमा? अब धुलीखेल अस्पताल चाहिँ सबभन्दा पहिला मानसिक स्वास्थ्य हेर्ने एकाइ चाहिँ एकदमै अनियमित थियो। हप्तामा 2 दिन मात्रै थियो। तर मैले सुरु गरेपछि दैनिक बनायो, हामी ओपिडी बनायो। पहिला ओपिडीमा आउने प्रायः जस्तो बिरामीहरू भनेको चाहिँ डिप्रेसन एङ्जाइटी नै हो सबभन्दा बढी। त्यस्तै गरेर चाहिँ एल्कोहल र सब्सटेन्स युजको समस्या भएको व्यक्तिहरू धेरै आउनुहुन्छ। अब अहिले हाल चाहिँ 2 वर्ष यता हामीले वार्ड पनि सुरु गरेको हुनाले त्यो वार्डमा चाहिँ विभिन्न किसिमका मानसिक रोगीहरू अब धुलीखेल अस्पताल चाहिँ अहिले राजमार्ग पनि बिपी राजमार्गले जोडिसकेको अवस्थामा चाहिँ सिन्धुपाल्चोक अनि त्यसपछि आएर कहिलेकाहीँ तराईतिरबाट पनि आउने, भक्तपुरतिर आफ्नो भइहाल्यो, भक्तपुर धुलीखेल बनेपाबाट आउने। र अहिले चाहिँ हामीले साइकोसिस जस्तो समस्या अथवा त्यस्तै गरी पर्सनालिटी डिसअर्डर भएको समस्या अनि अब जो चाहिँ व्यक्तिहरू चाहिँ आत्महत्याको प्रयास गर्छन् नि, प्रायः जसो चाहिँ अर्गानोफस्फरस पोइजनिङ चाहिँ अब जो हामीले चाहिँ वर्षा ऋतुमा चाहिँ धेरै देखिन्छ। त्यो बेलामा आएको व्यक्तिहरूलाई चाहिँ मेडिकल म्यानेजमेन्ट भइसकेपछि उनीहरूको मानसिक समस्याको बारेमा समाधानको लागि गर्ने त्यो पनि हामीले सेवा दिइरहेका छौँ। यो पछिल्लो समयमा मानसिक समस्या बढ्दो हो? मानसिक समस्या बढ्दो भन्ने कुरालाई 2 तरिकाले हेर्न सकिन्छ। एउटा तपाईँले सोधेको जस्तै गरी बढ्दो नै हो अथवा मानसिक समस्या बढिरहेको छ। अर्को कुरा चाहिँ जुन डिटेक्सन रेट छ नि, मानिसमा चेतना भएर पनि होला। पहिला चाहिँ लुकाउने, घरभित्र थुन्ने, बाँधेर राख्ने त्यो थियो भने अलिकति चेतना बढेर चाहिँ त्यो मानसिक समस्या भएको व्यक्तिहरू आउन थालेको पनि हुन्छ। त्यस कारण 2 तरिकाले जस हामीले अहिले देख्ने हेर्दाखेरि चाहिँ मानसिक समस्या चाहिँ हामीले अस्पतालमा चाहिँ देखिरहेका छौँ। अलिकति बढी नै सङ्ख्या चाहिँ बढ्दो छ। सङ्ख्या चाहिँ बढ्दो नै छ। त्यसका 2टा कारण भन्नुभयो, एउटा चेतना अभिवृद्धि भएर, एउटा चाहिँ समस्या बढेर पनि हुनसक्छ। पछिल्लो समयमा मानसिक स्वास्थ्यप्रति, मानसिक रोगप्रति मान्छेको दृष्टिकोण, हेर्ने दृष्टिकोण सकारात्मक हुँदै गएको? अब सकारात्मक चाहिँ सहरी क्षेत्रमा त हो नै, तर अझ पनि ग्रामीण क्षेत्रमा चाहिँ मानसिक समस्या भएपछि त्यो मानसिक समस्यालाई लुकाउने, मानसिक समस्याहरूलाई थाहा दिन हुँदैन। मानसिक समस्या डाक्टरले निको पार्ने समस्या नै होइन। यो चाहिँ व्यक्तिले बानी लाएर, बानी बिग्रेर भएको अथवा भूतप्रेत लागेर अथवा अरू कारणले गर्दा भएको अहिले पनि छ। र मानसिक समस्या भएको व्यक्तिहरू अलिक खुल्न नचाहने अहिले पनि छ। तर अलिकति चेतना चाहिँ बढेकै हो। यो पछिल्लो समयमा मानसिक समस्या बढ्नुको कारण के हुन सक्छ? अब एउटा चाहिँ स्ट्याटिस्टिकली भन्दाखेरि मैले अघि नै भनेको कारण पनि भयो। अलिकति चेतना भएर मान्छेहरू आउँदाखेरि मानसिक समस्या बढी भएको देखिएको। अब दोस्रो त हामीले विचार गर्नुपर्ने कुरा चाहिँ अब अहिले चाहिँ मानिसहरूको तनावको विभिन्न कारण छन्। तनावको कारण पारिवारिक तनाव, घरायसी कारणको तनाव, कार्यक्षेत्रमा हुने तनाव, अनेक तनावहरू छन्। र तनावमा चाहिँ फ्रस्ट्रेसन क्यापेसिटी, फ्रस्ट्रेसन टोलरेन्स भन्छ हामी, फ्रस्ट्रेसन टोलरेन्स पनि घटिरहेको होला। त्यस कारण चाहिँ सानो तनाव भएकै पनि अलिकति चाहिँ विचलित भइहाल्ने, त्यसले गर्दा चाहिँ अलिकति समस्या ल्याउने त्यो कारण पनि हुनसक्छ तनाव। अब त्यसपछि तनावको कारणहरूमा चाहिँ गरिबी भयो, अलिकति आफ्नो आवश्यकता पुरा गर्न नसक्ने अवस्था भयो, आवश्यकता बढ्दै गएको छ, आवश्यकता पूर्ति गर्ने तरिकाहरू कम भएको छ। त्यो कारणले गर्दा पनि होला त्यसकारण मानसिक समस्याहरू बढिरहेको त्यो एउटा दृष्टिकोणले हेर्न सकिन्छ। एकदमै तनावपूर्ण काम गर्ने त्यस्तो प्रोफेसनमा लागेका व्यक्तिहरूमा यो समस्या, मानसिक समस्या बढ्दो छ। डाक्टर, इन्जिनियर, हजुर डाक्टर आफै पनि यो मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्नुहुन्छ, सधैँ समस्यामा परेको व्यक्तिहरूको पीडा सुन्नुहुन्छ। सेल्फ केयर चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? कसरी? अब मेरो चाहिँ तपाईँले भन्नुहुन्छ भने चाहिँ जुनसुकै कुरालाई पनि मैले चाहिँ एक किसिमले चाहिँ दार्शनिक दृष्टिकोणले हेर्छु। दार्शनिक दृष्टिकोणले हेर्ने भन्ने क्रममा चाहिँ किन छ समस्या, किन बढिरहेको छ त्यो समस्या, र आफ्नो सेल्फ केयरको कुराहरूमा एकदमै राम्रो कुरा हो। सेल्फ केयरको चाहिँ एउटा तरिका भनेको चाहिँ म एक आपससँग बैठक छलफल, आफू जस्तै साथीहरूसँग छलफल गर्ने एउटा हुन्छ। अर्को एउटा सेल्फ केयर चाहिँ के हुन्छ, म लेख्छु। त्यो लेख्दाखेरि चाहिँ के हुन्छ भने जुनसुकै तनाव भएको व्यक्तिको बारेमा व्यक्तिहरूसँग भेटघाट भयो, त्यसपछि त्यस्तो खालको व्यक्तिहरू चाहिँ धेरै हेरेपछि त्यो बारेमा चाहिँ एउटा दृष्टिकोण बनाएर लेख्ने, सकेसम्म चाहिँ अब मास क्याम्पेन जस्तो पनि हो, अलिकति क्षेत्र अभिवृद्धि गर्ने तरिकाले चाहिँ पत्रिकाहरूमा पठाउने, नभए चाहिँ आफ्नो डायरीमा मात्र सुरक्षित हुन्छ। त्यसलाई बेला बेलामा सिङ्गापुर ओपन गर्दा पनि आफूलाई चाहिँ अलिकति सेल्फ
प्रिभेन्टिभ केयर भएको जस्तो लाग्छ। प्रत्येक व्यक्तिको जीवनमा मानसिक समस्यामा पर्ने सम्भावना त्यति नै छ। जति नै छ। तपाईँ कहिले त्यस्तो परिस्थितिबाट परिवेशबाट समस्याबाट गुज्रिनुभयो? त्यस्तो एकदमै डिसअर्डर तरिकाले चाहिँ जुन चाहिँ हामीले चाहिँ डायग्नोसिस गर्छौँ ICD-10 DSM-4 आदि भन्छौँ, त्यो डिसअर्डरकै तरिकाले त भएको छैन। तर तपाईँले भन्नुहुन्छ कहिले काहीँ ग्रिफ हुन्छ, ग्रिफको आफ्नो ग्रिफ चाहिँ एउटा नेचुरल प्रोसेस पनि हो। ग्रिफले गर्दा अलिकति तनाव ल्याउँछ, त्यसले अलिकति क्षणिक समयको लागि विचलन त ल्याउँछ नै, एउटा ग्रिफ भयो। अर्को चाहिँ त्यस्तै एडजस्टमेन्ट डिसअर्डर भन्छ नि त, हामी चाहिँ नयाँ ठाउँमा गर्दा नयाँ कार्यहरू सुरु गर्दाखेरि नयाँ व्यक्तिहरूसँग भेटघाट गर्दाखेरि अथवा परिवारमा नयाँ जिम्मेवारी आउँदाखेरि त्यो बेलामा हुने अलिकति सानो तनाव, त्यसले गर्दा हुने अलिकति मनोवैज्ञानिक समस्या मात्र छ, नहुने त कुरै भएन। यो डक्टरहरूलाई पनि अरू डक्टरहरूले यो मनोचिकित्सकलाई हेर्ने दृष्टिकोण अलिक फरक छ भन्ने सुनिन्छ। हो, त्यो चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ। अहिले पनि मनोचिकित्सा हामी साथीहरूसँग छलफल गर्छौँ। हाम्रो अस्पताल छ, युनिभर्सिटी हस्पिटल हो, सबै डिपार्टमेन्टहरू छन्। अहिले पनि चाहिँ अब व्यक्ति केही पनि कुनै डायग्नोसिस भएन, त्यो चाहिँ साइकाट्रीले हेर्छ अथवा साइकाट्रीहरू भनेको अलिकति त्यतिकै कुरा मात्रै गर्ने हो, त्यो छ, अहिले पनि छ। अलि हेर्ने दृष्टिकोण फरक छ। स्कोप कस्तो छ अहिले पछिल्लो समयमा यो क्षेत्रमा लाग्ने व्यक्ति? अब त्यो चाहिँ एकदमै गहकिलो कुरा छ होइन। एउटा स्कोप चाहिँ 2-3 तरिकाले स्कोप। एउटा चाहिँ दैनिक अब हाम्रो जस्तो देशमा जहाँ चाहिँ अलिकति मान्छेहरूको चेतना स्तर पनि कम छ, अध्ययन पनि कम छ, र त्यो यसमा चाहिँ चिकित्सकहरूको अलिकति स्तर त माथि नै छ। तर चिकित्सकहरूमध्ये पनि जस रोजीरोटी गर्न सक्ने अवस्थामा चाहिँ साइकाट्रिस्टहरू पक्कै पनि हुन्छन्। दोस्रो कुरा चाहिँ जुन तपाईँले अघि नै कुरा ल्याउनु भयो, जुन समस्या छ त्यो समस्याको बारेमा रिसर्च गर्नको लागि आधुनिक चाहिँ एउटा फर्टाइल ल्यान्ड हो क्या। यो फर्टाइल ल्यान्डमा चाहिँ हामीलाई धेरै कुरा थाहा छैन, विश्वमै थाहा छैन, अझ नेपालमा त धेरै कुरा थाहा छैन। त्यसको रिसर्चको लागि स्कोप त धेरै नै छ। यदि रिसर्च गर्न सक्ने हो भने, गभर्मेन्टले हेल्प गर्ने हो भने र व्यक्तिको आवश्यकताहरू सबै पुरा हुँदै जाने भने रिसर्चमा पनि यसको स्कोप छ नै। तेस्रो कुरा दार्शनिक पक्ष चाहिँ मलाई चाहिँ के लाग्छ, मेरो आफ्नो भिडियो चाहिँ स्पिरिचुअलिटी अथवा जुन आध्यात्मिकतालाई जोडिने माध्यम भनेको अरू पेसाहरूभन्दा चिकित्सा पेसा नै हो। चिकित्सा पेसाहरूमध्ये पनि सबभन्दा ठुलो भनेको मानसिक चिकित्सा नै, मनोचिकित्सा नै हो। त्यस कारण त्यो हिसाबले म त स्कोप त धेरै नै देख्छु, धेरै थोक गर्नु छ हामी। अब उपचारको कुरा गर्दाखेरि मानसिक समस्यामा परेका व्यक्तिहरू कति पर्सेन्टलाई चाहिँ ठिक गर्न सकिन्छ यदि रेगुलर औषधि खुवायो, त्यस्तै सेवा सुविधाहरू प्राप्त गरे भने कति प्रतिशत व्यक्तिहरू चाहिँ ठिक? म त 95% भन्छु होइन। औषधि भन्नाले चाहिँ हामीले दिने एलोप्याथिक औषधि सँगसँगै जुन चाहिँ तपाईँहरूले गर्नुहुन्छ नि मनोवैज्ञानिक उपचार, त्यसलाई सबै कम्प्लिमेन्ट्री तरिकाले लाने हो भने 95% सकिन्छ। 5% त मानसिक रोगीहरूको कम्प्लिकेसन्स भनेकै सुसाइड हो। अब सुसाइड रोकथाम गर्न त सकिएला, तर कति बेलामा चाहिँ मेरो आफ्नै अनुभवमा पनि छ, त्यसमा चाहिँ कति चाहिँ चाहँदै गर्न खोज्दै पनि अस्पतालबाट डिस्चार्ज भएर गएपछि त्यसको 2-3 दिनपछि सुसाइड भएको सुनिन्छ। 3-4 चोटि फलोअप आयो, चौथो फलोअपमा किन आएन भन्दा सुसाइड गरेको सुनिन्छ। त्यो चाहिँ छ नै, तर 95% चाहिँ निको हुन्छ। सबैको सहकार्य भयो, साइकियाट्रिस्ट, साइकोलोजिस्ट, मनोपरामर्श, साइकोथेरापी सेवा त साइकियाट्रिस्ट सोसियल वर्क भन्ने छैन अझ, त्यो पनि सबै हुने हो भने त धेरै गर्न सकिन्छ। तर धेरै जस्तो साइकियाट्रिस्ट डक्टरहरूले मनोपरामर्श, यो मनोवैज्ञानिक उपचार, साइकोथेरापीमा चाहिँ नपठाएको, त्यति विश्वास नगरेको देखिन्छ नि, के भन्नुहुन्छ तपाईँ? होइन, मलाई त के लाग्छ, कुनै मानसिक रोगहरू छन्, जस्तै OCD, म एक्जाम्पल दिन्छु। OCD भन्ने मानसिक रोगमा चाहिँ औषधि उपचारले मात्रै हुँदैन, त्यसमा चाहिँ कम्प्लिमेन्ट्री चाहिन्छ। रिसर्चले पनि प्रुभ गरेको छ। अर्को कुरा, साधारण जुन मैले ग्रिफको कुरा गरेँ, एडजस्टमेन्ट डिसअर्डर कुरा गरेँ, त्यो कुराहरूमा चाहिँ औषधि नचाहिन पनि सक्छ, डिसअर्डर अवस्थामा नपुगिकन। त्यो बेलामा चाहिँ सामान्य मनोचिकित्साले मनोपरामर्शले नै ठिक पनि हुन्छ। अर्को कुरा चाहिँ मनोपरामर्श तपाईँ जस्तो क्लिनिकल साइकोलोजिस्ट कुनै बेला चाहिन्छ, IQ एसेसमेन्ट, कुनै चाहिँ हामीले चाहिँ प्रोजेक्सन टेस्टहरू भन्छौँ, पर्सनालिटी एसेसमेन्ट, त्यो बेलामा चाहिँ सहकार्य चाहिन्छ नै। त्यो चाहिँ अझ क्लिनिकल साइकोलोजिस्ट मात्र होइन, प्लस साइकियाट्रिक सोसियल वर्कर पनि चाहिन्छ। तर एउटा समस्या चाहिँ तपाईँले सोधिहाल्नु मैले भन्दाखेरि चाहिँ अब अहिले साइकोलोजिस्ट काउन्सिलिङ भन्ने कुरा चाहिँ एकदम लुज टर्म भएको छ। त्यो चाहिँ साँच्चैकै सिस्टमेटिक रूपले अथवा स्टेप वाइज रूपले भएको छ कि छैन, अथवा क्वालिफाइड तपाईँहरू जस्तो क्वालिफाइड व्यक्तिहरूले गरेको छन् कि अरू 6 महिना 3 महिनाको ट्रेनिङवालाहरूले गरेको छन्, त्यो कुराहरू पनि हामीले विचार गर्नुपर्छ। त्यस कारण काउन्सिलिङ अथवा साइकोथेरापी भन्ने बित्तिकै म चाहिँ आँखा चिम्लेर जान्न, म चाहिँ क्लिनिकल साइकोलोजिस्ट अथवा त्यो सम्बन्धी अलिकति विहङ्गम ज्ञान प्राप्त गरेको व्यक्तिले नै मेरो बिरामीलाई हेरोस् भन्ने चाहिँ मेरो चाहना।
यो मानसिक स्वास्थ्यको विकासको लागि के गर्नुपर्छ होला राज्यले, सरकारवालाले? मानसिक स्वास्थ्यको विकासको लागि, किनभने म चाहिँ मानसिक स्वास्थ्य नीति तर्जुमा गर्ने बेलामा ड्राफ्ट बनाउने ठाउँमा म पनि गएको थिएँ प्रतिनिधिको रूपमा। त्यो जुन नीति बनेको छ त्यो अहिलेसम्म पारित भएकै छैन। त्यो नीति बन्नुपर्छ। दोस्रो कुरा चाहिँ जुन सरकारी तहमा मानसिक अस्पताल छ, मानसिक अस्पताललाई ठुलो रिसर्च सेन्टरको रूपमा प्रयोगमा ल्याउनै पर्छ, राज्यले त्यो गर्नै पर्छ। अझ म त के भन्छु भने मानसिक रोगीहरूको उपचार धेरै खर्चिलो छैन। प्रत्येक स्थानीय तह, अहिले 753 स्थानीय तह चाहिँ उनीहरूले 0.3 देखि 0.5% मात्रै उनीहरूको बजेट चाहिँ इसेन्सियल ड्रग्सको लागि अथवा साइकेट्रिकै लागि, इसेन्सियल ड्रग्सको लागि अथवा क्लिनिकल साइकोलोजीको लागि आवश्यकता परेको, धेरै त आफू तिरिहाल्छन्, तिर्न नसक्नेहरूलाई गर्ने व्यवस्था मात्रै गर्ने भने चाहिँ धेरै मानसिक स्वास्थ्य रोगीहरूलाई चाहिँ उपचार पुग्छ। सुसाइड प्रिभेन्सन गर्न सकिन्छ, सुसाइडको बारेमा चाहिँ स्टिग्मा हटाउने क्याम्पेनहरू गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। र अर्को कुरा चाहिँ रिसर्चमा त त्यो त्यतिले पुग्दैन। रिसर्चमा त स्वास्थ्य मन्त्रालयले एउटा रिसर्च डेस्क स्थापना गरेर साइकेट्रीमा त धेरै रिसर्च गर्न सकिन्छ। त्यो धेरै खर्चिलो पनि हुँदैन, धेरै नै गर्न सकिन्छ। त्यसको लागि चाहिँ राज्यले ध्यान दिनै पर्छ। अब कतिपय अवस्थामा रिहाबको कुराहरू गर्दा पनि, जस्तो आज हामी मानव सेवा आश्रममा छौँ होइन, उहाँहरूले मानसिक समस्यामा परेका व्यक्तिहरूलाई केही हदसम्म राम्रै गरिराख्नु भएको छ। तर यो सबै राज्यको दायित्व थियो होला नि त। राज्यले चाहिँ कस्तो ठाउँमा राख्ने, त्यहाँका चाहिँ मेन पावर, त्यहाँको वातावरण होइन, त्यहाँको सर्भिस, यी कुराहरू त टेक्निकल पार्ट हो नि त। त्यो विषयमा चाहिँ त्यति धेरै ध्यान नदिएको होइन, दिएको छ देखिन्छ है। अब मानव सेवा आश्रम भन्नुभयो, मानव सेवा आश्रममा म चाहिँ अलिकति प्रत्यक्ष अनुबन्ध भएको चाहिँ करिब 1 वर्ष 1.5 वर्ष भयो। मैले आएर हेरेँ, देखेँ। अब जुन रिहेबिलिटेसन सेन्टर जस्तो त होइन यो, तर उहाँहरूले चाहिँ एकदम भावनात्मक रूपमा सेवा गरिरहेको छ। त्यसै कारणले चाहिँ अलिकति बेसिक यहाँ चाहिँ जसले सेवा प्रदान गरेको छ उहाँहरूलाई चाहिँ बेसिक अलिकति टेक्निकल नलेज प्राप्त हुन सकोस्, जुन चाहिँ साइकेट्री नै पर्दैन। मैले त्यही भएर चाहिँ आज चाहिँ प्रयास गरेर हाम्रो अस्पतालबाट चाहिँ नर्सिङ फ्याकल्टीहरूलाई ल्याएर अलिकति डेमोन्स्ट्रेसन गरौँ, क्लिनिङको बारेमा, वेस्ट म्यानेजमेन्टको बारेमा, फर्स्ट एडको बारेमा होइन, फर्स्ट एड दुवै किसिमको त्यो गरौँ भनेर चाहिँ मैले ल्याएको। यस्तो कुराहरू चाहिँ बढाउँदै जानुपर्छ। उहाँहरू चाहिँ व्यापारिक मोटिभमा हुनुहुन्न, उहाँहरू सेवाको मोटिभमा हुनुहुन्छ। रिहेबिलिटेसन जस्तो चाहिँ पुरै एडिक्टहरूलाई ल्याएर राखेको पनि होइन यहाँ। त्यस कारण चाहिँ त्यस्तो खालको चाहिँ मलाई चाहिँ के लाग्छ नि, एउटा सेवाको भावनाले चाहिँ कुनै संस्था स्थापना गरेर यस्तो गर्न सक्छ भने राज्यले चाहिँ किन गर्न सकिन्छ। रिहेबिलिटेसन सेन्टरहरूलाई मोनिटरिङ गर्ने, रिहेबिलिटेसन सेन्टरमा साँच्चै नै साइकोलोजिस्टहरू छन् कि छैनन्, त्यो कुराहरू चाहिँ विचार गर्ने, कसरी गरिरहेको छ त्योहरू विचार गर्ने राज्यले गर्नै पर्ने हो। अब हामीले चाहिँ झकझक्याउनुपर्छ, हामीले त गर्न सक्ने त्यति नै हो। यहाँ अलिअलि सेवा गर्ने, अलिअलि पत्रिकामा लेखहरू निकालेर त्यो चाहिँ राज्यलाई झकझकाउन कोसिस गर्ने, मैले चाहिँ त्यो प्रयास गरिरहेको छु र हामीले त्यही गर्नुपर्छ जस्तो लाग्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा चाहिँ तपाईँसँग भेटेर मलाई साह्रै खुसी लाग्यो। तपाईँ पनि मेरो चाहिँ एकदमै हाम्रो चाहिँ पुरामा मिल्दो रहेछ, भावना मिल्दो चाहिँ एकै ठाउँमा जानुपर्ने हो। हामी मिलेर गरौँ, अझ धेरै थोक गर्न बाँकी छ, मिलेर गरौँ। म चाहिँ तयार छु, त्यति नै भन्न चाहन्छु। धन्यवाद। हस् त।